उपेन्द्रको मधेस सरकारमा दलित र थारू सुन्ने मधेस आन्दोलनमा 11 जना दलितको निधन तर सरकारमा छैनन् दल। जसपा अध्यक्ष उपेन्द्र यादवले समावेशी र समानुपातिक प्रतिनिधित्वको नारा देखाउनका लागि मात्र प्रयोग गरेको मधेस सरकारलाई हेरे पुग्छ। विगत 5 वर्षदेखि मधेस प्रदेश सरकारको नेतृत्व गर्दै आएको जसपाका मुख्यमन्त्री लालूबाबु रावतले मधेस सरकार गठन गरेका छन्। यादवकै निर्देशनमा राउतले बेला बेलामा मधेस सरकारलाई पुनर्गठन गर्ने गरेका छन्। तर मधेस सरकार गठन भएदेखि अहिलेसम्म जति पटक मन्त्रीमण्डल पुनर्गठन गरे पनि यादवले मधेस सरकारमा एकजना पनि दलित र थारूको प्रतिनिधित्व गराएका छन्। केन्द्रीय तथ्याङ्कको अनुसार मधेसमा दलित समुदाय 16.25% बस्ने गर्छन्। विगतमा भएका 2 ठुला मधेस आन्दोलनमा दलित समुदायका 11 जनाको निधन र धेरैजना अङ्गभङ्ग भएका छन्। मधेस सरकारमा दलितले बगाएको रगत खेर गए सरह भएको छ। यसै गरी मधेस सरकारमा यादवले थारू समुदायबाट एकजनाको पनि प्रतिनिधित्व गराएका छन्। मध्य प्रदेश सभामा 32 महिला सांसद छन् तर मन्त्री परिषदको बैठकमा सहभागी हुने गरी एकजना महिलालाई पनि सरकारमा ल्याएका छैनन्। उपेन्द्र गैर समुदाय प्रति यति नकारात्मक छन् भन्ने पुष्टि यी तथ्य हेरे पुग्छ। मधेसमा 28% पहाडी समुदायको उपस्थिति छ तर यादवले मधेस सरकारमा एकजना पनि पहाडी समुदायको प्रतिनिधित्व गराएका छैन। यादवले पार्टीभित्र यादववाद यसरी लागू गरेका छन् कि उनले यादव बाहेक अन्य समुदायलाई सकेसम्म अवसर दिन्नन्। केन्द्रीय सरकारमा पनि यादवले यादव बाहेक अरूलाई अवसर दिने गर्दैन। केन्द्र सरकारमा सहभागी गराएका 4 मन्त्री मध्ये 3 रामसाय यादव, महेन्द्र यादव र रेणु यादवलाई सरकारमा पठाएका जसपा अध्यक्षले 200 पटक महेन्द्र सिंह यादव र प्रदीप यादवलाई सरकारमा पठाएका थिए। यसपटक जसपाबाट प्रतिनिधि सभा तथा प्रदेश सभामा उम्मेदवारी दिएका अधिकांश नेता यादव समुदायका नै छन्।